नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस ऑफ कंट्रोल मा नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरण को नया आविष्कार। बोली मा पनि असरदार। कब्ज एसिडिटी लाई राख्छ दूर, पेट खुशी त सबै खुशी। कायम चूरण अब टेबलेट मा पनि उपलब्ध छ। स्वागत छ नेपालवन तीव्र समाचारमा, म अनिता भट्टराई। निर्वाचन आयोगले दलहरूले प्रदेश सभाका समानुपातिक सांसदको सूची बुझाउन दिएको समय आज सकिँदैछ। आयोगले गएको समानुपातिक तर्फ 13 दलले प्रदेश सभामा समानुपातिक तर्फबाट पाएको सिट संख्याका आधारमा नाम टुङ्गो लगाई एक हप्ताभित्र सूची पेश गर्न समय दिएको थियो। सातवटा प्रदेशका पाएका 220 सिट मध्ये सबैभन्दा धेरै एमाले 75, काङ्ग्रेसले 72, माओवादी केन्द्रले 35 जना सांसद पाएका छन्। त्यसै संघीय समाजवादी फोरमले 13, राजपाले 12, राप्रपा र विवेकशील साझाले 3-3, राष्ट्रिय जनमोर्चाले 2 र अन्य 5 दलले 1-1 सिट पाएका छन्। ती सिटमा राजनीतिक दलले निर्वाचित हुने उम्मेद्वारको नाम आयोगलाई सिफारिस गर्नुपर्छ। प्रदेश सभा समानुपातिक तर्फको सांसद चयन गर्न नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ। निर्वाचनमा पार्टीले नराम्रो हार बेहोरेपछि केन्द्रीय समितिको बैठक बोलाएर समीक्षा गर्न माग गरिएका बेला केन्द्रीय समितिको बैठक नबोलाए कार्य सम्पादन समितिको बैठक बोलाइएको हो। नेतृत्वले लिएको नीतिगत र कार्यशैलीगत कमजोरीका कारण पार्टीले हार बेहोरेको भन्दै युवा पंक्तिबाट चर्को आलोचना भइरहेका बेला सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिको साटो पदाधिकारी र केही नेता सम्मिलित हुने कार्य सम्पादन समितिको बैठक आह्वान गर्नुभएको हो। बैठकले प्रदेश सभा सदस्यको नाम टुङ्गो लगाई निर्वाचन आयोगलाई बुझाउनेछ। कैलाली, कञ्चनपुर लगायत सुदूरपश्चिमका जिल्लामा 81 चिसो बढेपछि जनजीवन निकै प्रभावित भएको छ। गाउँघर तथा बजारमा मानिसहरू जम्मा भएर आगो तापेर चिसो कटाइरहेका छन्। जाडोले विशेष गरी वृद्ध वृद्ध तथा बालबालिकाका मारमा परेका छन्। चिसोले वृद्ध वृद्ध बालबालिका र आर्थिक अवस्था कमजोर भएका विपन्न वर्ग बढी प्रभावित भएका छन्। बजारमा मानिसहरूको आवाज जावत पनि पहिलेको तुलनामा निकै कम भएको छ भने चिसोका बजारका पसल समेत कारण ढिलो खुल्ने गरेको छ। बदलिदो मौसमले गर्दा यस समयमा मानिसहरू बढी बिरामी हुने भएकाले सबैलाई घर बाहिर निस्कदा न्यानो लुगा कपडा लगाएर बाहिर निस्कन समेत चिकित्सकहरूले सुझाव दिएका छन्। भारतको आर्थिक नगरी मुम्बईस्थित कमला मिल परिसरमा आगलागी हुँदा 15 जनाको मृत्यु भएको छ। आगलागीमा परि कैयौँ घाइते भएको जनाइएको छ। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको छ। ज्यान गुमाउने मध्ये 12 जना महिला रहेका छन्। जानकारीका अनुसार बिहिबार राति 12:30 बजेपछि पहिला मोजो बिस्ट्रो लाउन्जमा आगलागी सुरु भएको र त्यसपछि बिस्तारै आगलागीले भीषण रूप लिएको थियो। आगलागी भीषण भएका कारण 8 दमकल र 6 पानीको ट्याङ्करको 3 घन्टाको प्रयासपछि आगलागी नियन्त्रणमा आएको थियो। आगलागीमा घाइते भएकाहरूलाई किङ एडवर्ड मेमोरियल अस्पताल र KEM अस्पतालमा भर्ना गरिएको छ। नेपालवन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालवन। विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनलले क्रिस्टल प्यालेसलाई हराएको छ। गैराती क्रिस्टल प्यालेसको मैदानमा भएको खेलमा आर्सेनलले 3-2 कठिन जित निकालेको हो। खेलमा आर्सेनललाई विजय गराउन एलेक्सिस सान्चेजले 2 गोल गरे भने खोद्रान मुस्तफेले 1 गोल गरे। पराजित टोलीका लागि एन्ड्रोस टाउनसेन्ड र जेम्स टम्किन्सले 1-1 गोल गरे। जितसँगै आर्सेनलले तालिकाको 5 स्थानमा रहेको टोटनहम हट्सपरसँग समान 37 अङ्क जोडेको छ। लिगमा 20 खेलबाट 58 अङ्क जोडेको म्यान्चेस्टर सिटी शीर्ष स्थानमा छ। 15 अङ्कले पछि परेको म्यान्चेस्टर युनाइटेड 43 अङ्कसहित दोस्रो स्थानमा रहँदा तेस्रो स्थानको चेल्सीको 42 अङ्क छ। हस्त नेपालवन तीव्र समाचारले यही सकिन्छ। प्रत्येक घन्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस्।